नमस्कार, आईसीटी समाचारमा स्वागत छ। म प्रज्वल नेपाली र सुरु गरौँ मुख्य आईसीटी समाचारहरूबाट। चैत महिनामा मोबाइल वालेटबाट 11 अर्ब बढीको भुक्तानी, अघिल्लो महिना भन्दा बढ्यो भुक्तानीको रकम। इन्फो डेभलपर्सले सुरु गरे क्युआर कोडमा आधारित स्पट बैङ्किङ सेवा, सहकारी तथा लघु वित्त संस्थाहरूलाई कारोबार गर्न सहज भएको। कोरोना संक्रमणबाट वर्ल्डिङका सहसंस्थापक जालानको निधन, जालानको निधनले आईसीटी उद्योगको लागि ठूलो क्षति। निषेधाज्ञामा डिजिटल माध्यमबाट रिचार्ज र भुक्तानी गर्न टेलिकमको आग्रह, टेलिकमको अनलिमिटेड डेटावाला लकडाउन स्टे कनेक्टेड अफर मात्रै 39 रुपियाँमा। वातावरणमा असर पुर्याउने भन्दै टेस्लाले बिटकोइनको कारोबार नगर्ने एलन मस्कको निर्णय, उक्त निर्णयसँगै बिटकोइनको मूल्यमा गिरावट। अब पूरा समाचार। मुलुकका डिजिटल भुक्तानीमा वृद्धि भइरहेको बेला मोबाइल वालेटबाट 1 महिनामा 11 अर्ब 2 करोड 10 लाखको भुक्तानी भएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार चैत महिनामा उक्त कारोबार भएको हो। यो यस अघिको महिनाको भन्दा 23 करोड 20 लाख रुपियाँले बढी हो। फागुन महिनामा 10 अर्ब 18 करोड रुपियाँको कारोबार भएको थियो। चालू आर्थिक वर्षको पहिलो महिनामा अर्थात् साउन महिनामा पनि मोबाइल वालेटको भुक्तानी उच्च थियो। उक्त महिनामा 10 अर्ब 22 करोड 20 लाख रुपियाँ भुक्तानी भएको थियो। 9 महिनामा कनेक्ट आइपिएसबाट 1 खर्ब 41 अर्ब 80 करोड 20 लाख रुपियाँ भुक्तानी भएको छ। त्यस्तै क्युआर कोड मार्फत भएको भुक्तानी 2 अर्ब 72 करोड 20 लाख रहेको छ। इन्फो डेभलपर्सले स्पट बैङ्किङ सेवा पनि सार्वजनिक गरेको छ। सहकारी तथा लघु वित्तका सदस्यहरूले एमडब्ल्यू मोबाइल बैङ्किङ प्लेटफर्म मार्फत यो सेवा प्रयोग गरी बिना झन्झट सजिलै खातामा रकम जम्मा गर्न र निकाल्न सक्नेछन्। यो सेवाको प्रयोगबाट खातामा रकम जम्मा गर्न र निकाल्न सहकारी तथा लघु वित्त संस्थासम्म पुग्न नपर्ने र सो कार्य सहकारी तथा लघु वित्त संस्थाहरूले तोकिएको व्यक्ति अर्थात् स्पट डिलरबाट सजिलै कारोबार गर्न सकिने भएको छ। कोभिड-19 को परिस्थितिलाई ध्यानमा राख्दै इन्फो डेभलपर्सले एमडब्ल्यू मोबाइल बैङ्किङको स्पट बैङ्किङ सर्भिसको सुरुवात गरेको हो। यसको प्रयोग गरी सहकारी तथा लघु वित्त संस्थाहरूले आफ्ना सदस्यहरूलाई स्पट डिलरको नियुक्ति गरी आफ्नो गाउँठाउँमै खातामा रकम राख्ने र निकाल्ने सुविधा उपलब्ध गराउन सक्नेछन्। त्यस्तै सदस्यहरूले घरमै बसेर यो सेवाबाट आफ्नो खातामा रहेको ब्यालेन्स ट्रान्सफर, ब्यालेन्स जानकारी, स्टेटमेन्ट हेर्न, ऋणको जानकारी लिन र तिर्न तथा फोन इन्टरनेट टिभी रिचार्ज गर्न पनि सक्छन्। स्पट लिडरहरूले एमडब्ल्यू रूपमा रहेको सहकारी तथा लघु वित्तहरूमा बैङ्क ट्रान्सफर गर्ने सुविधा प्रयोग गरी वास्तविक समयमा नै कारोबार गरेर त्यसको हिसाब मिलाउन पनि गर्न सक्नेछन्। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डिङ कम्युनिकेसनका सहसंस्थापक तथा निर्देशक विजय जालानको कोभिड-19 संक्रमणका कारण निधन भएको छ। 2 सातादेखि उपचाररत 46 वर्षीय जालानको बिहिबार मेड सिटी अस्पतालमा निधन भएको हो। वैशाख 15 गते कोभिड परीक्षण गर्दा संक्रमण देखिएको थियो। संक्रमणपछि उपचार गरिरहेका जालानलाई बिचमा सन्चो भएर घर फर्काइएको थियो। तर संक्रमणले पुनः च्यापेपछि मेडिसिटी अस्पतालमा भर्ना भएका थिए। मेडिसिटीमा भेन्टिलेटरमा उपचार भइरहेका अवस्थामा बिहिबार बिहान जालानको निधन भएको हो। जालान वर्ल्डिङका 3 जना संस्थापक मध्ये एक हुन्। उनका श्रीमती र 1 छोरा छन्। निषेधाज्ञाको समयमा सरकारी स्वामित्व रहेका कम्पनी नेपाल टेलिकमले रिचार्ज तथा बिल भुक्तानी डिजिटल माध्यमबाट गर्न ग्राहकहरूलाई आग्रह गरेको छ। टेलिकमले ग्राहकहरूलाई घरमै बसेर डिजिटल प्लेटफर्मबाट प्रयोग गरी इन्टरनेटको बिल तिर्न तथा रिचार्ज गर्न अनुरोध गरेको हो। मोबाइल बैङ्किङ, इन्टरनेट बैङ्किङ, वालेट लगायतका डिजिटल माध्यमको प्रयोग गरी घरमै बसेर सुरक्षित साथ टेलिकमको बिल भुक्तानी तथा रिचार्ज गर्न सकिन्छ। यसै गरी कोभिड-19 को परिस्थितिलाई मध्यनजर गरी नेपाल टेलिकमले वैशाख 31 देखि 1 महिनाका लागि लकडाउन स्टे कनेक्टेड अफरको रूपमा अनलिमिटेड डेटा प्याकेज र रिचार्ज डेटा बोनस उपलब्ध गराउने भएको छ। अनलिमिटेड डेटा प्याक अफर मात्र 39 रुपियाँमा उपलब्ध हुनेछ। सो डेटा प्याकको स्पिड 1 एमबिपिएससम्म हुनेछ। यस अफर अन्तर्गत खरिद गरिएको प्याक चलाउन सकिने समयावधि 24 घन्टाको हुनेछ। दैनिक रूपमा 1 पटक मात्र सो प्याक खरिद गर्न सकिनेछ। यो प्याक बिहान 5 बजेदेखि बेलुकी 5 बजेसम्म मात्र चलाउन सकिने भएकोले सो समय अघि पछि डेटा चलाउँदा ग्राहकले खरिद गरेको अन्य डेटा प्याक वा पे एज यु गो उपयोग हुनेछ।
टेस्लाले वातावरणमा नराम्रो असर पार्ने भन्दै बिटकोइनबाट कारोबार नगर्ने भएको छ। टेस्लाका सिइओ एलन मस्कले ट्विटरमा ट्विट गर्दै बिटकोइनको माइनिङ गर्दा धेरै फसिल फ्युलको खर्च हुने हुँदा यसले वातावरणलाई असर परिरहेकोले प्रयोग गर्न अलि अप्ठ्यारो भएको बताएका थिए। क्रिप्टो करेन्सीले भविष्यमा एकदमै फाइदा गर्न सक्ने भए तापनि वातावरणभन्दा ठुलो केही नभएकाले टेस्लाले अब यसको प्रयोग नगर्ने बताएका छन्। किनिसकेका बिटकोइनलाई टेस्लाले बिक्री नगर्ने पनि बताएको छ। टेस्लाले प्रति कारोबार बिटकोइनको 1% ऊर्जा खपत गर्ने क्रिप्टो करेन्सी खोजिरहेको पनि बताएको छ। स्पेस एक्सले डोगेकोइन कोष प्रयोग गर्ने विषयमा फरक पर्ने कि पर्दैन भन्ने बारे पत्ता लागेको भने छैन। समाचार सकिनु अघि मुख्य आइसिटी समाचारहरू पूर्ण एकपटक। चैत महिनामा मोबाइल वालेटबाट 11 अर्ब बढीको भुक्तानी, अघिल्लो महिना भन्दा बढ्यो भुक्तानीको रकम। इन्फो डेभलपर्सले सुरु गर्यो क्युआर कोडमा आधारित स्पट बैङ्किङ सेवा, सहकारी तथा लघु वित्त संस्थाहरूलाई कारोबार गर्न सहज भएको। कोरोना संक्रमणबाट होल्डिङका सहसंस्थापक जालानको निधन, जालानको निधनले आइसिटी उद्योगको लागि ठूलो क्षति। निषेधाज्ञामा डिजिटल माध्यमबाट रिचार्ज र भुक्तानी गर्न टेलिकमको आग्रह, टेलिकमको अनलिमिटेड डेटावाला लकडाउन स्टे कनेक्टेड अफर मात्रै 39 रुपियाँमा। वातावरणमा असर पुर्याउने भन्दै टेस्लाले बिटकोइनको कारोबार नगर्ने एलन मस्कको निर्णय, उक्त निर्णयसँगै बिटकोइनको मूल्यमा गिरावट। आजको लागि आइसिटी समाचार यति नै। हामी मङ्गलबार फेरि पनि आउने नै छौँ। आइसिटी समाचार हेर्दै गर्नुहोला। नमस्कार।